साथीहरु स्वागत छ हजुरहरुलाई फेरि मेरो यो अर्को न्यू ब्लगमा। आज चाहिँ म घरतिरकै कामहरु गर्दैछु। आज मौसम पनि त्यस्तै पानी पर्ला पर्ला जस्तो भइरहेको छ है, तपाईले हेर्न सक्नुहुन्छ। आज चाहिँ कस्तो बेलुका पानी परेको थियो, अनि बेलुका पानी परेको अनि अहिले पनि त्यस्तो बिना घाम लागेको छैन कि त्यस्तो पानी पर्ला जस्तो भइरहेको छ है। तपाईहरुले मेरो भिडियोहरु हेर्दिनु होला, लाइक गर्दिनु होला भन्दछु। अनि आज चाहिँ म घरमै हैन, मकै थियो के खेतमा मकै रोपेको थियो, त्यो मकै लाए अनि भाँचेर बुवाहरुले ल्याउनु भयो। अनि म चाहिँ यहाँ मकै आधी चाहिँ केलाएर भइसके नङाइसके है, अनि आधी चाहिँ बाँकी नै छ। हेर्नुस् यहाँ यत्रो बाँकी नै छ के, अझै पनि बाँकी नै छ। अनि त्यता चाहिँ अनि गरी भइसके है, आधी बाँकी नै छ। म चाहिँ त्यही काम गरिरहेको छु अहिले चाहिँ है। तपाईहरु हेर्दै गर्नु होला मेरो भिडियो है। चाहिँ केलाइ भइसके साथीहरु है, यति मकै चाहिँ केलाइ भइसके। हेर्नु न, घाम लागेको छैन, पानी पर्ला जस्तो भइरहेछ। आँप हेर्नु न, त्यहाँ माथि फलेको चाहिँ यस्तो सानो सानो आँप कस्तो मिठो छ के यो आँप। अझै बाँकी नै छ, यत्रो बाँकी छ अझै। हेर्नु त साथीहरु, यति धेरै बाँकी छ। म चाहिँ फटाफट यो कामलाई गरेर सिधाउने छु। घर पनि फोहोर हुन्छ नि त यो मकै भयो भने त, अनि त्यही भएर एकछिनमै ओछ्याउनु पर्यो। केही मिलाएकै छैन मैले आज, कस्तो अल्छी भएको छु के म। यही हो, हेर्दै गर्नु होला है मेरो भिडियो। अहिले यति केलाइ भए, अझै यति नै छ। अझै फेरि यहाँ यति केलाइ भए साथीहरु। गाइस, आज चाहिँ हाम्रो यो गजरीमा यस्तो छ, यस्तो भइरहेको छ मौसम है। कति राम्रो बादल हेर्नु न, कस्तो दामी लागेको। म चाहिँ यहाँ छिमेकीको घरमा छु, यता दिदीको घरमा छु। मेरो घर चाहिँ यता हो है, यता हो मेरो घर चाहिँ। म चाहिँ यहाँ टिकटक बनाउन भनेर आएको। साथीहरु हेर्नु होला, मलाई म घरको भिडियो पनि देखाउँछु है हजुरहरुलाई। आज चाहिँ मौसम यस्तो छ है, क्या दामी बादल लागेछ नि साथीहरु हैन, हेर्दै गर्नु है। यतिको भ्याए हिजो सब गरी भ्याए। यहाँ जुत्ता बनाएर यहाँ झुन्डाउने रे, यो झुन्डाउने अलि तल भयो जस्तो छ है, अलि मजाले तन्किन पर्ने। यस्तै होला साथीहरु, यति नै हो आजको मेरो भिडियो है। हजुरहरुलाई कस्तो लाग्छ लाइक कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै हजुरहरुमा बिदा हुन चाहन्छु। बाइ बाइ।